अहिले पनि गुगलमा गएर तपाईले खोज्नु भयो विश्वका धनी देश भनेर हाल्नु भयो भने 10 मध्ये 7 देश राजा भएको देश छन्। अरू टाढा जानु पर्दैन। हामी यहाँ नेपालको राजालाई गाली गर्छौँ, कुवेतमा जान्छौँ त्यहाँको राजाको पाउ मोलेर त्यहाँ बेल्चा हान्छौँ, कतारमा राजै छ त्यहाँ पनि काम गर्न जान्छौँ, मलेसियामा राजै छ त्यहाँ पनि काम गर्न जान्छौँ, बेलायतको भिसा दियो भने त भागाभाग हुन्छ त्यहाँ पनि राजै छ, अस्ट्रेलियामा पनि राजै छ, धेरैलाई थाहा रहन्छ अस्ट्रेलियामा राजा रहेछ भने, बेलायतको राजाले आज पनि अस्ट्रेलिया राज संस्था भएको देश, त्यहाँ पनि राजै छ, नर्वेमा राजै छ, स्पेनमा राजै छ, विश्वका जति पनि धनी देश राजा छन्। हिजो हाम्रो देश पनि मैले अस्ति जिडिपी हेरेको थिएँ, 1980 हामीहरूको तपाईँको आर्थिक स्थिति भारतको भन्दा अगाडि छ। अब यसो भनिएर त भारतले किन राजा मानेन, चिनले किन मानेन भन्नु, भारतमा राजा नै थिएन, छोटे छोटे राजा थिए, अङ्ग्रेजले एकीकरण गर्यो त्यसपछि राजसंस्था भन्ने नै थियो। अमेरिकाले किन मानेन, अमेरिकामा अमेरिका भन्ने देश त बेलायतबाट गएर भागेका कैदीको देश हो, उनीहरूको ओरिजिन नै छैन, उनीहरूले न कहिले राजसंस्था भन्ने थियो न हिजो त्यो त्यसलाई एकीकरण गर्नलाई सङ्घीयताले। अस्ति एकजना अख्तियारको पूर्व आयुक्तको त नामै हो दीप कुमार बस्नियाकको, घरमा गएको त बाथरुमको टोइलेटको कभर पनि सुनको भेटियो, त्यति धेरै पुगेछ हेर्नु त कस्तो शोक। यदि पाप लाग्छ धर्म हुन्छ भन्दै अब त्यस्तो भ्रष्टाचार त गर्दैनथे, त्यही भएर धर्म कर्म भनेको सिर्फ यो पूजा गर्नका लागि होइन, यो समाजलाई सही हिसाबले अगाडि बढाउनका लागि हो। धर्ममा राजनीति हामीले गरेका हो, हुँदाखाँदाको हिन्दू राष्ट्र मास्ने मान्छेले धर्ममा राजनीति गरे कि गरेनन्, त्यही भएर हिन्दू राष्ट्र परिकल्पनाका साथ फिर्ता ल्याउनुपर्छ, चाहे काङ्ग्रेस होस्, चाहे हिमालय होस्, चाहे माओवादी होस्, यो मुद्दामा आउनुपर्छ यदि टिका लाउनुहुन्छ भने। ल अगाडि आरोपिनुहोस् त, पशुपतिनाथ जाने, पाथिभरा जाने, टिका लाउने, खादा लाउने, अनि यो चुनाव आयो बेला मन्दिर मन्दिर जाने, फेरि ढोकर नजाने। मेरो जुम्लामा त माओवादीले के अरे थाहा छ, हामी मस्टो मान्छौँ, गाउँ गाउँमा गएर खसी काटे, रगतमा औँला हाल्न लगाए, तर कसले भने जो माओवादी इसाई भएका थिए अनि घण्ट समाए। मैले त भने बाबा तिमीहरू नै पहिला धर्मबाट पच्युत भइसक्यौ, देउताले पनि सराप्छन् हो। आज हामी हिन्दूहरूले मान्दै आएकी पवित्र माता गौ माताको हत्या गर्दा संसदमा चुक्कसम्म बोल्दैनन्, बाहिर आएर केही बोल हजुर भन्यो भने ओहो देश भाँडिन्छ भन्छन्। आज हाम्रो गौ मातालाई मार्ने, हाम्रो आमा बहिनीलाई बलात्कार गरेर यदि देशमा बाबैलो हुन्छ भने बलात्कार गर्ने र गौमाताको हत्या गरेर आजीवन कारावास ठोक्ने हिम्मत गर्छौँ, त्यो क्षमता राख्छौँ हामी त्यसका लागि। हुँदाहुँदा पशुपतिनाथको जग्गामा तपाईँको लास गाड्न थाले, त्यति हुँदासम्म पनि हामी हिन्दू चुप्प लाएर बस्यौँ। ठिकै छ, हिन्दू धर्मको महत्त्वै के हो भने शान्त भएर अरू सबैलाई सभ्य तरिकाले अगाडि बढाउँ भन्ने हो, तर यसको मतलब यो होइन कि लात ल्याएर छातीमा रात राखेर टाउकोमा हान्ने हान्नुपर्छ र सहनुपर्छ भन्ने होइन, यो कुरा बुझ्न पऱ्यो। हामीले कहाँसम्म सहने, घरको मुली बिना, धर्म आस्था बिना र राजा बिनाको देश हुँदैन, यो कुरा ठोकेर राख्नुहोस्, यो हुँदैन, यो कुनै पनि हालतले हुँदैन, चाहे तपाईँ राजा मान्नुहोस् नमान्नुहोस् आफ्नो कुरा। शीतपोलमा धर्म कर्म र आस्थालाई अगाडि बढाउनु हुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। नमस्कार। सर्वप्रथम त आज कलश यात्रा गरियो, तपाईँहरू कलश यात्रामा सहभागी हुनुभयो, अहिलेको नवपुस्ता विशेष गरेर भर्खर भर्खरको भाइबिनाहरू त्यो ढोलक बजाउँदै हिँड्नुभयो, यसले चाहिँ के देखाएको छ भने अब आउने भावी पुस्ता धर्म संस्कार र आफ्नो रीतिरिवाज र नेपालीपनका लागि एकजुट छ, यसले सिक्दै गएको छ र पछि आउने भावी पुस्ताले यो हाम्रो धर्म कर्म र आस्थालाई बिर्सिने छैन भन्ने कुरा अगाडि बढाएको छ। हाम्रोमा भन्ने चलनै छ, ए त देश प्रसुतानम सुमकाश दग्र जन्मनाह सोम सोम चरित्र सिपछिरन पृथ्वीव्या सर्वमानव बा भन्ने छ। हाम्रो यो धरतीमा, यो नेपाल भन्ने धरतीमा, संसारभरि विश्वभरि उज्यालो ज्योति छर्ने मान्छेहरूको जन्म हुने यो धरती हो, यो पवित्र भूमि हो। आज यो पवित्र भूमिमा यो श्रीमद् भागवत सप्ताह आज भक्तपुरको यस चितपोलमा भएको छ, यसले चाहिँ तपाईँ हामी सबैलाई धर्म कर्म र आस्थासँग जोड्नेछ। तर अहिले नै हामीले यो हाम्रो पूर्वीय सभ्यतालाई प्रतीकका रूपमा हेरेका छौँ। अहिले कसै कसैले भन्ने गर्छन् आज अमेरिका अगाडि गइसक्यो, युरोप अगाडि गइसक्यो, संसार अगाडि बढिसक्यो, हामी कहाँ चाहिँ
किन हामी अगाडि बढ्न सकेनौँ भनेर कुराहरू उठ्ने गर्छ। हामीले अर्कासँग सिकेको फोटोकपीले न हाम्रो देश अगाडि बढ्न सक्छ, न हामी मुलुक अगाडि बढ्न सक्छ, न हामी व्यक्ति अगाडि बढ्न सक्छ। हाम्रोतिर भएकै वैदिक सनातन पूर्वीय सभ्यता जुन हिसाब हाम्रो संस्कृति छ यसलाई हामीले परिमार्जन गर्दै यसले विज्ञानसँग जोड्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। तर अहिले अमेरिकाहरू बेलायतहरू कुनै बेला जङ्गलमा भएको बेला हाम्रो पूर्वीय सभ्यतामा हामी कहाँ नालन्दा जस्ता विश्वविद्यालयहरू थिए, हामी कहाँ तक्षशिला जस्ता विश्वविद्यालयहरू थिए। युरोपियनहरूको सभ्यता सुरु हुनुभन्दा अगाडि नै भगवान् गौतम बुद्धको नेपालमा जन्म भइसकेको छ। त्यति मात्र होइन, भगवान् राम, माता सीता, ऋषिमुनिहरूको परापूर्वकालमा अहिले झन्डै हजारौँ वर्ष अगाडिको यो पूर्वीय सभ्यता आज हामीले आफ्नो धर्मलाई, कर्मलाई, हामीले जुन हिसाबमा सिकेको शिक्षालाई आज हामीले व्यवहारिक रूपमा ढाल्न नसक्दा, आज हामीले पश्चिमाको सिको गर्दा, आज कुहिरेहरूको सिको गर्दाखेरि आज यो देश र आज पूर्वीय सभ्यता मात्रै धराशयी भएन कि हाम्रो संसार पनि धराशयी भयो। आज विज्ञानको कुरा गरिन्छ, विज्ञानमा सबभन्दा ठुलो कुरा आकाशमा उड्ने हवाई जहाजको परिकल्पना गरिन्छ। आज त्यो हवाई जहाज हेर्दै गर्नुहोस् त, भगवान् विष्णुको वायुपङ्खी, भगवान् विष्णुको पुष्प विमानसँग परिकल्पना गरेर लियोनार्डो दा भिन्चीले त्यसको चित्र बनाएर राइट ब्रदर्सले झन्डै 300 वर्ष पछाडि हवाई जहाजको परिकल्पना गरेर आज विश्व विज्ञान यहाँसम्म पुगेको छ। हामीले अहिले सिक्ने जति पनि आयुर्वेदिक छ, जति पनि विज्ञानका कुरा छन्, ती सबै हाम्रो धर्म कर्ममा छन्। तर आज तिनलाई हामीले वैज्ञानिकरण गर्न सकेनौँ। तिनै धर्म कर्मको अनुसरण गर्दै त्यसैलाई विज्ञानमा ढाल्दै आज पूर्वीय सभ्यतालाई आत्मसात राखेर पश्चिमाहरू अगाडि बढेको इतिहास। तर आज दुःखलाग्दो कुरा म भन्न चाहन्छु, हामी पहिचानको मुद्दा उठाइरहेको देख्छु, ठाउँ ठाउँमा पहिचानको कुरा गरेको पनि देख्छु। कसैलाई आफ्नो जातको पहिचान चाहिएको छ, कसैलाई आफ्नो भूगोलको पहिचान चाहिएको छ। तर विडम्बनाका साथ आज मैले भन्नुपर्छ, यो देशका 81% हिन्दू, झन्डै यो देशका 10% बुद्धिस्ट, झन्डै 3-4% आज यो देशका किराँतीहरूले आज आफ्नो पहिचान मेटिएको छ, आफ्नो संस्कार मेटिएको छ। आज हुँदा खाँदाको हिन्दू राष्ट्र मासेर एउटा डलरका लागि आज तपाईँको धर्म निरपेक्षता बनाएको छ। हामीले अठोट गरेका छौँ, आस्था गरेका छौँ, हामी हिन्दू राष्ट्र फर्काएर छाड्छौँ, यसका लागि हामी एकजुट भएर अगाडि बढ्छौँ। कसैलाई आपत्ति हुन्छ फेरि, यो हिन्दू राष्ट्र आयो भने सबभन्दा बढी आपत्ति कसलाई हुन्छ भने डलरेलाई हुन्छ। फेरि यहाँ डलरेहरू कोही मिडिया चलाएर बसेका छन्, कोही विद्वान भएर बसेका छन्, अब धर्म आस्था हुँदैन भने कोही राजनीतिक कर्मी भएर बसेका छन्। संसारको कुन देश त मलाई देखाइदिनुहोस् त, आज 54% क्रिस्चियन भएको देश क्रिस्चियन राष्ट्र छ, आज 60% मात्र मुसलमान भएको देश मुस्लिम राष्ट्र छ, आज 81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र हुँदैन। अझ के भन्छन्, धर्ममा राजनीति गर्नु हुँदैन भन्छन्। धर्ममा राजनीति हामीले गरेका हो, हुँदा खाँदाको हिन्दू राष्ट्र मास्ने मान्छेले धर्ममा राजनीति गरे कि गरेनन्? त्यही भएर हिन्दू राष्ट्र परिकल्पनाका साथ फिर्ता ल्याउनुपर्छ, चाहे काङ्ग्रेस होस्, चाहे हिमालय होस्, चाहे माओवादी होस्, यो मुद्दामा आउनुपर्छ यदि टिका लाउनुहुन्छ भने। एकै आपत्तिको विषयवस्तु छैन, ल अगाडि आरोपिनुहोस् त, पशुपतिनाथ जाने, पाथिभरा जाने, टिका लाउने, खादा लाउने, अनि यो चुनाव आयो बेला मन्दिर मन्दिर जाने, फेरि ढोकर नजाने। मेरो जुम्लामा त माओवादीले के अरे थाहा छ, हामी मस्टो मान्छौँ, गाउँ गाउँमा गएर खसी काटे, रगतमा औँला हाल्न लगाए। तर कसले भने, जो माओवादी इसाई भएका थिए अनि घण्ट समाए, मैले त भने बाबा तिमीहरू नै पहिला धर्मबाट पच्युत भइसक्यौ, देउताले पनि सराछन् हो। आज त्यस्तो गर्ने चुनाव आएको बेला जब संसदमा गौ माताको हत्या गर्दा, आज हामी हिन्दूहरूले मान्दै आए कि पवित्र माता गौ माताको हत्या गर्दा संसदमा चुक्कसम्म बोल्दैनन्, बाहिर आएर केही बोल हजुर भन्यो भने ओहो देश भाँडिन्छ भन्छन्। आज हाम्री गौ मातालाई मार्ने, हाम्री आमा बहिनीलाई बलात्कार गरेर यदि देशमा भाँभैलो हुन्छ भने बलात्कार गरेर गौ माताको हत्या गरेर आजीवन कारावास ठोक्ने हिम्मत गर्छौँ, त्यो क्षमा त राख्छौँ हामी। त्यसका लागि दुःख लाग्छ, आउनुपर्छ, एकजुट बन्नपर्छ। हाम्रो पहिचान के हो त, आज जातीय पहिचान माग्नेहरू, आज आफ्नो उसको पहिचान माग्नेहरू हिन्दूले पहिचान माग्नु पर्दैन? 81% हिन्दूले आफ्नो पहिचान नमाग्ने, किराँतीहरूले आफ्नो पहिचान नमाग्ने, आज बुद्धिस्टहरूले आफ्नो पहिचान नमाग्ने,
त्यो भएर वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ, यो हामी स्थापना गरेर देखाउँछौँ, यसमा तपाईँहरूको साथ र समर्थन चाहिन्छ। अब आज कलश यात्रा गर्नुभयो यत्रो, तपाईँले कलश यात्रा किन गरेको? धर्म हुन्छ, आफ्नो कर्म हुन्छ, संस्कार हुन्छ भनेर गरेको। तर तपाईँले भोट हाल्दाखेरि हिन्दू राष्ट्र मास्नेलाई भोट हाल्नुहुन्छ, अनि बाहिर आएर के भन्नुहुन्छ? हिन्दू राष्ट्र चाहियो भन्नुहुन्छ। यही हो। म हिजो तराईमा गएको थिएँ, मधेसमा, झन्डै 95% मान्छे त्यो हिन्दूहरू छ, अनि भोटका लागि हाल्छ, माथि गएर यो देशको धर्म निरपेक्षता अन्त्य गर्ने एक हिसाबले भन्ने भने क्रिश्चियन राष्ट्र बनाउन लाग्ने मान्छेलाई भोट हालिदिन्छ। तल हिन्दू राष्ट्र चाहियो भन्छ, भोट हिन्दू ल्याएर आउँछ, माथि गएर तपाईँको धर्म निरपेक्षता बनाउँछ। हामीलाई क्रिश्चियनसँग कुनै पनि मतलब होइन, धर्म सबले मान्न पाउनुपर्छ। तर जुन धर्मले यो देशको भौगोलिकतामाथि आँच आउने गर्छ त्यो प्रपोजका लागि आइएको छ। आज सम्झिनुहोस् त एकछिन, बेलायतका क्रिश्चियनहरू नेपालमा आयो भने टिका लगाए, स्वयं बेलायतको देशको प्रधानमन्त्री आज हिन्दू छन्, ऋषि शर्मा। उहाँले हिजो प्रधानमन्त्री हुँदाखेरि गीतामा तपाईँको हात राखेर कसम खानुहुन्छ। आज अमेरिकाको राष्ट्रपति यदि राष्ट्रपति हुनुलाग्यो भने बाइबलमा हात राखेर शपथ खान्छ। आज कोही युरोप अमेरिकाबाट आएका खैरीहरू हाम्रो देशमा पोखरातिर कतैतिर आज हाम्रो होली छ दसैँ छ भने टिका र जमरा लाएर छम छमी नाचेको देख्छु, तर हिजो अस्ति हिन्दू भएर, हिजो अस्ति बुद्धिस्ट भएर, हिजो अस्ति किराँत भएर सिमेन्ट डलरका लागि धर्म परिवर्तन गरेकाहरू आज दसैँलाई बहिष्कार गरौँ, कालो टिका लगाएर हिँड्नु भन्छन् कि यही हो धर्म साहित्यता? यही हो। हामीले धर्मको विरोध गर्ने होइन, तर जुन धर्मको नाममा यो देशको वैदिक सनातन र नेपालको इतिहासलाई नै मिड्नुपर्छ भनेर आएका छन्। ल मान्नुहोस्, आज हामीले बडा महाराज धिराज पृथ्वीनारायण शाहलाई मान्छौँ, पूजा गर्छौँ, फोटो राख्छौँ, तपाईँहरूका धर्म कर्मका कार्यक्रममा पनि राख्नुहोस्, किनकि नेपाल भन्ने देश पृथ्वीनारायण शाहको दिव्यपुत्र बनेको यो इतिहास छ। आज पृथ्वीनारायण शाह नभएको भए आज म जुम्ली नेपाली हुँदैन थिएँ। आज भक्तपुरको मान्छे तपाईँ नेपाली हुने कि इन्डियन हुने कि चाइनिज हुने अथवा भुटानी हुने आज तपाईँको इतिहास हुँदैन थियो। तर अनि ती पृथ्वीनारायण शाहसँग यी धर्म रूपान्तरण गर्नेको के को दुश्मनी छ? न उहाँ धार्मिक गुरु हो न केही हो। उनीहरू किन दुश्मनी छ भने नेपाल भन्ने देश बनायो, त्यतिखेरका फिङ्गैलाई पृथ्वीनारायण शाहले चारपटा मुडेर काठमाडौँबाट लखेट्नु भयो, पर दार्जिलिङमा गएर हिमालयन चर्चमा बसेर काठमाडौँका नेवारहरूको नाक काट्यो भनेर गलत इतिहास लेख्नुभयो भन्ने कुरा त आजको इतिहासले पुष्टि गर्छ। किन आज विरुद्ध छ? आज हामी यस्तो ठाउँका मान्छे हौ, आज हामी हेर्नुहोस् त कतिसम्म छ, आज हामी कतिसम्म छ, आज हामीले कुनै दिन यो देशको 81% हिन्दूले अर्को धर्मको विरोध गरेर देख्नु भएको छ, काहीँ सुन्नु भएको छ? हुँदाहुँदा पशुपतिनाथको जग्गामा तपाईँको लास गाड्न थाले, त्यति हुँदासम्म पनि हामी हिन्दू चुप्प लाएर बस्यौँ। ठिकै छ, हिन्दू धर्मको महत्त्वै के हो भने शान्त भएर अरू सबैलाई सभ्य तरिकाले अगाडि बढाउँ भन्ने हो। तर यसको मतलब यो होइन कि लात ल्याएर छातीमा रात राखेर रा टाउकोमा हान्नुपर्छ र सहनुपर्छ भन्ने होइन। यो कुरा बुझ्नु पऱ्यो, हामीले कहाँसम्म सहने हो? आज वैदिक सनातनको देश, आज हाम्रो परिचय के? एकछिन गइदिनुहोस् त विदेशतिर, परिचय के? आज हामी बेलायती भन्दा कहीँ गजबका हौँला न, यसो आधुनिकको कुरा गर्छन् केही नयाँ साथीहरू, बेलायती भन्दा हामी धनी छौँ? आज बेलायतीले आफ्नो धर्मकर्म मानेका छ, आज स्पेनले आफ्नो धर्मकर्म मानेका छ, आज अस्ट्रेलियाले आफ्नो धर्मकर्म मानेका छ, आज जानुहोस् त तपाईँ बेल्जियमले मानेका छ। आज तिनीहरूले धर्मकर्म र राजा मान्दाखेरि तिनीहरू तल्लो स्तरका भए, अनि त्यही भएर हामी बेल्जा आन्न जान्छौँ तिनीहरूका देशमा। अनि हामी कहाँ चाहिँ तपाईँको, हिजो मैले हेरेका थिएँ, हामी चाहिँ अनि तपाईँको धेरै वैज्ञानिक भयौँ, घरको मुली बिना, धर्म आस्था बिना र राजा बिनाको देश हुँदैन, यो कुरा ठोकेर राख्नुहोस्, यो हुँदैन, यो कुनै पनि हालतले हुँदैन, चाहे तपाईँ राजा मान्नुहोस् नमान्नुहोस् आफ्नो कुरा, किनभने राजा संस्कार हो। त्यसो भने घरको मुली र संस्कार आज कसको मान्ने ल भन्नुहोस् त मलाई? आज पुष्पकमल दाहाल प्रचण्डजीको प्रधानमन्त्रीको भनेको केपी शर्मा ओलीजीले मान्नुहुन्न, केपी शर्मा ओलीजीले भनेको शेरबहादुर देवालले मान्नुहुन्न, शेरबहादुर देवालले भनेको हाम्रो राजेन्द्र लिङ्गदले मान्नुहुन्न, राजेन्द्र लिङ्गदले भनेको रवि लामिछानेले मान्नुहुन्न, रवि लामिछानेले भनेको राजेन्द्र लिङ्गदले मान्नुहुन्न, आज रवि लामिछानेले भनेको पर केपी शर्मा ओलीले मान्दैनन्। एक अर्कासँग टकराव भएको छ, तपाईँको न घरको मुली छ न कोही छ,
अनि घरको मूली राष्ट्रिय एकताका लागि विष्णुको अवतार राजा चाहिन्छ हामीलाई शासन गर्ने होइन कि धर्म कर्ममा आस्था गर्ने भने यसमा हामीले के अपराध अहिले गएर गुगलमा खोज्नुहोस् नयाँ आधुनिकवादीहरूलाई यो चेतावनी पनि हो चुनौती पनि हो गुगलमा गएर खोज्नुहोस् विश्वका 10 धनी राष्ट्रको नाम लिनुहोस् एक नम्बरमा लब्जमबर्ग आउँछ जहाँ राज संस्था छ अहिले पनि गुगलमा गएर तपाईँले खोज्नुभयो विश्वका धनी देश भनेर हान्नुभयो भने 10 मध्ये 7 देश राजा भएको देश छ अरू टाढा जानु पर्दैन हामी यहाँ नेपालको राजालाई गाली गर्छौँ कुवेतमा जान्छौँ त्यहाँको राजाको पाउ मोलेर त्यहाँ बेल्चा हान्छौँ कतारमा राजै छ त्यहाँ पनि काम गर्न जान्छौँ मलेसियामा राजै छ त्यहाँ पनि काम गर्न जान्छौँ बेलायतको भिसा दियो भने त भागाभाग हुन्छ त्यहाँ पनि राजै छ अस्ट्रेलियामा पनि राजै छ धेरैलाई थाहा रहन्छ अस्ट्रेलियामा राजा रहेछ भने बेलायतको राजालाई आज पनि अस्ट्रेलिया राज संस्था भएको देश त्यहाँ पनि राजै छ नर्वेमा राजै छ स्पेनमा राजै छ विश्वका जति पनि धनी देश राजा छ हिजो हाम्रो देश पनि मैले अस्ति जिडिपी हेरेको थिएँ 1980 हामीहरूको तपाईँको आर्थिक स्थिति भारतको भन्दा अगाडि छ हामी अब यसो भनिदिएर त भारतले किन राजा मानेन चिनले किन मानेन भन्नु होला भारतमा राजा नै थिएन छोटे छोटे राजा थिए अङ्ग्रेजले एकीकरण गर्यो त्यसपछि राज संस्था भन्ने नै थियो अमेरिकाले किन मानेन अमेरिकामा अमेरिका भन्ने देश त बेलायतबाट गएर भागेका कैदीको देश हो उनीहरूको ओरिजिन नै छैन उनीहरूले न कहिले राज संस्था भन्ने थियो न हिजो त्यो त्यसलाई एकीकरण गर्नलाई सङ्घीयताले हुँदा खाँदाको प्रदेश पारेर आज देश टाट पल्टेको छ ब्याङ्कको ऋण तिर्न नसकेर मान्छे आत्महत्या गरेको छ आज यो देशमा कोही विद्यार्थी पढ्यो तपाईँका छोराछोरी 12 क्लास पढ्न मात्र थाल्नुभयो भने छोराछोरी यो कहाँ जाने भने अस्ट्रेलिया र युरोप जाने भनेका छन् अझ यो देश धान्न सकिन्छ हिजो म बिरगन्ज गएको थिएँ अस्ति चिनी मिल बन्द भएको छ आज 2 चिनीको लागि हामी लाइन लाग्नु परेको छ त्यसका मेसिनहरू हेर्नुहोस् आज देशलाई एकीकृत बनाउनुपर्छ धर्म संस्कार सहितको देश अहिले धर्म चाहिँदैन संस्कार चाहिँदैन हामीले अरूलाई रोकेका छौँ राजनीति गर्यो भन्नेलाई मेरो अहिले पनि छ धर्मनिरपेक्षता गर्नेहरूले राजनीति गरे हामी धर्मनिरपेक्षता अन्त्य गरेर हिन्दू राष्ट्र घोषणा गर्छौँ चाहे कसैको चित्त बुझोस् नबुझोस् यसमा हामीलाई पनि किनभने यो हिन्दूहरूको देश यो बुद्धिस्टको देश हो यो किराँतको देश त्यो भएको हुनाले अब भन्ने गर्छन् हामीले आज हेर्नु न पिपलमा पूजा गर्छौँ अहिले विज्ञानले प्रमाणित गरिदिएन पिपलले दिने अक्सिजन जङ्गलमा भएका अरू रुखभन्दा बढी दिन्छ गौमातालाई आज हामीले पूजा गर्छौँ किन गर्दा रहेछौँ आज गौमाता आज गाईको दुध आमाको दुधभन्दा बढी प्रोटिनयुक्त हुन्छ आज हामीले गोबरले घर पूजा गर्छौँ भन्दाखेरि त दिशा भन्ला तर आज गोबरले प्रमाणित गरिदियो धनुष्टकार बाहेक अमृत सबै किटाणुहरू र ब्याक्टेरियाहरू गोबरले मार्छ आज गौमूत्र हेर्नुहोस् अहिले गएर गुगलमा खोज्नुहोस् गौमूत्रको दाम कति छ खोजै हुन्छ तपाईँलाई नयाँ मान्छेलाई यसो न वैज्ञानिक हुँ भन्ने जस्ता ठुटेहरू छन् यो देशमा न आमा मान्ने न बाउ मान्ने न धर्म मान्ने न संस्कार मान्ने डलर जता दिएको त्यतै कुद्ने अझ आफूलाई विद्वान ठान्नेहरूको समूह छ यो देश ती समूहलाई खुला चुनौती गुगल खोजेर हेर्नुहोस् आज गौमूत्रको दाम कति छ अहिले हामीले सेनिटाइजर लाउँछौँ कोरोना आउँदा पहिला गौमूत्र छर्ने र गौमूत्रले हात धुने चलन थियो यसले ब्याक्टेरियालाई मार्छ भनेर हाम्रो संस्कारले स्वीकार्छ आज हाडनातामा कहीँ कतै विवाह भइहाल्छ कि भनेर हामीलाई गोत्रको परिकल्पना गरिएको छ आज एउटै हाडनातामा यदि विवाह भयो र त्यसको सन्तान जन्मियो भने कुजो अपाङ्गो र शरीरमा तपाईँको नराम्रो जन्मिन्छ भन्ने कुरा त आज संसारको विज्ञान जगतले र चिकित्सा क्षेत्रले नै यसलाई प्रमाणित गर्यो त्यही भएर हामीले हाडनातामा बिहे गर्नु हुँदैन भनेर गोत्रको परिकल्पना भयो आज हाम्रा दिदीबहिनीहरूको आँखाबाट एक थोपा आँसु झार्नु हुँदैन यी माता हुन् यी काली माता हुन् यी सरस्वती हुन् यी लक्ष्मी हुन् भनेर हामीले पूजा गर्छौँ आज दिदीबहिनीहरू सँगसँगै हुँदा बलात्कारका घटना हिजो किन कम भयो आज बढी किन भइरहेछ भन्ने यसको कारण छ आज सम्झिनुहोस् त हामी बच्चामा दिदीभाइ सँगसँगै जन्मिन्छौँ सँगसँगै हुर्किन्छौँ ठुलो हुँदै जान्छौँ हामी विपरीत लिङ्गका मान्छे हौँ आकर्षक बढ्दै जान सक्छ भनेर बच्चैदेखि हामीलाई के सिकाएको छ यी दिदीबहिनीलाई खुट्टा लाग्यो भने शिव शिव राम राम भन्नु भनेर सिकाएको छ दिदीबहिनीलाई तितो शब्द नबोल्नु भनेको छ दिदीबहिनीको आँखाबाट आँसु झरे पनि घरमा श्राप लाग्छ भनेर सिकाएको छ हामीले त्यसरी हुर्काउँदै हुर्काउँदै गएर दिदीबहिनी ठुलो भइसकेपछि कहिल्यै पनि आफ्ना दिदीबहिनी र आफ्ना इष्टमित्रप्रति आफ्ना तपाईँको दिदीबहिनी र आफ्नो हाडनाताप्रति कहिले पनि मान्छेको कुदृष्टि हुँदैन तर कुटुम्बका छोरीसँग त ठुला हुँदै गए त्यति बिहे गर्दाका लागि प्रस्ताव आउँदै गर्छ तर आज त्यही संस्कार नभएको कारणले बलात्कार बढेको छ अहिले पनि नेपाल प्रहरीको गएर रिपोर्ट हेर्नुहोस् यो देशमा सबभन्दा बढी बलात्कार चाहिँ आफ्नो आफन्तबाट हुन्छ कोही नचिनेको मान्छे होइन चिनेका मान्छेबाट हुन्छ त्यो भएको हुनाले आज भ्रष्टाचार किन बढेको छ
भ्रष्टाचार के तपाईँको दुई चारजना मान्छेलाई जेल हालेर रोकिन्छ जस्तो लाग्छ? संस्कार हो। हिजो अस्ति भ्रष्टाचारीले घर ठडायो भने के भन्नुहुन्थ्यो? राम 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 राम, यसलाई त पाप लाग्छ है भन्नुहुन्थ्यो। अब अहिले धर्म कर्म छैन भने आज जति पाप खायो खाऊँ लटकाऊ अझ यहाँ अरमौँ। अस्ति एकजना अख्तियारको पूर्व आयुक्तको त नामै हो दीप कुमार बस्नेतको, घरमा गएको त बाथरुमको टोइलेटको कबर्ड पनि सुनको भेटी, त्यति धेरै पुगेछ। हेर्नु त कस्तो शोक। यदि पाप लाग्छ धर्म हुन्छ भन्दै अब त्यस्तो भ्रष्टाचार त गर्दैनथे। त्यही भएर धर्म कर्म भनेको सिर्फ यो पूजा गर्नका लागि होइन, यो समाजलाई सही हिसाबले अगाडि बढाउनका लागि हो। तर आज त्यही धर्म कर्म मास्नेहरूको हाबी छ। आज त्यो भएको कारणले गर्दाखेरि तपाईँ सबैलाई मेरो अनुरोध र अपिल के छ भने धर्म कर्मको देश बनाउनुहोस्, अगाडि बढाउनुहोस्। वैदिक सनातन सहितको देश चाहिन्छ, आज भ्रष्टाचार मुक्त समाज चाहिन्छ। यही देशमा बसेर हामीले केही गर्नु छ। कुटो कोदालो खनेर खाने देशका नागरिक हौँ हामी, तर आज विडम्बनाका साथ भन्नुपर्छ हामीले आज हाम्रो संस्कार भुल्दै गएका छौँ। त्यो भएको हुनाले मैले धेरै लामो कुरा गरिनँ। आज हतार पनि छ, सबैहरू आउनु भएको छ। तपाईँहरू धर्म कर्ममा अगाडि बढ्नुहोस्, आस्थामा अगाडि बढ्नुहोस्। तर दुःख कुरा के कुरामा लाग्छ भने लमक्क टिका लगाउने हेर्नुहोस्, रातो टिका यहाँबाट। अस्ति गगन थापाजीलाई भेटेँ मैले संसदमा, बरु म टिका लगाएर संसदमा जान्न, गगन थापा जहिले पनि रातो टिका लगाएर आउनुहुन्छ। अनि एक दिन सोध्न मन लाग्यो मलाई, रातो टिका लगाउनुहुन्छ तर धर्मनिरपेक्षता हिन्दू राष्ट्र मास्दाखेरि पहिलो सिग्नेचर गर्ने मान्छे तपाईँ नै हुनुहुन्छ यो देशको। भनेपछि टिका लगाउने मात्रै मान्छे हिन्दू हुन् भन्न पनि सकिँदैन। आज त्यो किसिमको अवस्था यो देशमा सिर्जित भएको छ। त्यो भएर टिका धर्म कर्म आस्था छ भने आफ्नो, अरू केही चाहिँदैन भने तपाईँहरू हामीले मानेका अरू सिद्धान्त मान्नुहोस् नमान्नुहोस् आफ्नो ठाउँमा छ। कमसेकम धर्म कर्मसहित वैदिक सनातन सहित हिन्दू राष्ट्रको मुद्दा मात्रै ठाउँमा आउनुहोस्। यसका लागि अगाडि बढ्नु छ। अब व्यापक सडक आन्दोलन भएका छन्, अवस्था र व्यवस्था दुइटै परिवर्तन हुन्छ। किनभने यसरी 36,000 छोटे राजा पाल्न सक्दैनौँ भन्ने कुरा छ, अगाडि बढेको छ। यसमा कसैले अप्ठ्यारो मान्नुपर्ने, कसैले राजनीति गोला भन्नुहुन्न, यो देशै सकिसक्यो, मुलुकै छैन, कहाँ जाने? आज हाम्रो 23 खर्बको ऋण बाँच, 23 खर्ब हाम्रो बजेट 17 खर्बको छ। हामीले अस्ति मात्रै अर्थ समितिको बैठक बस्दा 4 अर्ब रुपियाँ विकास खर्च गरेका छ, 37 अर्ब हामीले ऋण ल्याएको ब्याज तिरेका छौँ 4 महिना। देश यो हालतमा पुगिसक्यो, छोराछोरी जन्माउने बित्तिकै अस्ट्रेलिया युरो अमेरिका पठाउने दिन आयो, मुलुक पुरा धराशायी भइसक्यो। अझ राजनीतिकमा कुरा नगरेर हुन्छ? हामी कम्मर कसेर लागेका छौँ। तपाईँहरूको साथ चाहियो, समर्थन चाहियो, वैदिक सनातन सहित हिन्दू राष्ट्र चाहियो। यो प्रदेश हामी मान्दैनौँ, यसलाई खारेज गर्ने हो। यसका लागि एकजुट हुन पर्यो। आज प्रदेशका नाममा खरबौँ पैसा गएको छ, त्यो पैसा रोकेर हामीले विकास निर्माणमा खर्च गर्न चाहन्छौँ। अब अरू केही भनिनँ, यो धार्मिक सभा भएको हुनाले कोही व्यक्तिप्रति कठात छैन। तर मेरो अनुरोध के छ भने यसो काङ्ग्रेस एमाले नयाँ घन्टी सन्डीका साथीहरू हो, तपाईँलाई मेरो अनुरोध छ हिन्दू राष्ट्रको पक्षमा एकजुट बनाउनु, किनभने यो हाम्रो पहिचान, यो हाम्रो आस्था। यदि त्यो बन्न सकेनौँ हामी भने हामी डलरे हो भन्ने कुरा चाहिँ जनताले पुष्टि गर्दैछ। किनभने आज हिन्दू राष्ट्र भनेको यो देशको पहिचान, आज हरेक मान्छेले पहिचानका लड्दा 81% हिन्दूहरूको पहिचान खोजिएको छ। यो पहिचानका लागि एकजुट बन्नुपर्छ भन्ने मलाई लाग्छ। र आज आन्दोलन भएको छन्, हिजो पनि आन्दोलन भयो गजबको, सडकमा मान्छे हजारौँ आएका छन्। अहिले नेपाली जनताले बुझिसकेका छन् अब तिमीहरूको दाल गल्ने छैन। म स्पष्ट भन्छु, हिन्दू राष्ट्रको पक्षमा एकजुट बन, किनकि यो हाम्रो पहिचान। हस्, जय राष्ट्रवाद, जय नेपाल सर।